हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 को फिजिक्स को सिरिज स्टडी गरिरहेका छौँ र हाम्रो एकोस्टिक फेनोमेना भन्ने च्याप्टर को स्टडी गरिरहेका थियौँ हामी, जुन चाहिँ वेव्स एन्ड अप्टिक्स भन्ने युनिटमा पर्छ। र आज एकोस्टिक फेनोमेनाको बारे स्टडी गर्दै जाँदा हामीले इन्टेन्सिटी एन्ड लाउडनेस अफ साउन्डको बारे केही रिलेसन हेर्न गइरहेका छौँ है। सो अघिल्लो भिडियोजहरुमा हामीले इन्टेन्सिटी र लाउडनेस भनेको के हो भन्ने कुराहरु हेरेका थियौं। इन्टेन्सिटीको सेभरल रिलेसन्सहरु पनि हामीले डेराइभ गरेका थियौं। त्यो रिलेसन्समा कुनै कुनै ठाउँमा प्रब्लम पनि आएको थियो होला, ठिकै छ। अब यहाँनेरि हामीले इन्टेन्सिटी र लाउडनेसलाई एक अर्कासँग जोडेर हेर्न गइरहेका छौं। सो सुरुमा लाउडनेस भनेको के हो त? लाउडनेस भनेको डिग्री अफ सेन्सेसन प्रोड्युस्ड इन इयर, ठीक छ। कुनै पनि साउन्ड आइपुग्यो भने, हाम्रो इयरमा आइपुग्यो भने कति त्यसले सेन्सेसन दिन्छ त? त्यसलाई के भन्छ त? लाउडनेस भनेर भन्छ, ठीक छ। डिग्री अफ सेन्सेसन प्रोड्युस्ड इन इयर भनेको चाहिँ के हो त? लाउडनेस भनेर यसलाई डिफाइन गर्न सकिन्छ। अब हामीले के पढाएको थियौं? लाउडनेस केमा डिपेन्ड गर्छ? लाउडनेस डिपेन्ड्स अन इन्टेन्सिटी, हैन त? लाउडनेस हाम्रो इन्टेन्सिटीमा डिपेन्ड गर्छ है। अब इन्टेन्सिटी भनेको हाम्रो कज हुन्छ, हैन, र लाउडनेस भनेको हाम्रो इफेक्ट हुन्छ। इन्टेन्सिटीको कारण के हुन्छ त? त्यहाँनेरि लाउडनेस आउने हो। तर जब हामी लाउडनेस र इन्टेन्सिटीको रिलेसनशिप हेर्छौं नि, यिनीहरू चाहिँ लिनियर हुँदैनन्। सपोज मैले लाउडनेसलाई एल लेखे र इन्टेन्सिटीलाई आई लेखे भने यिनीहरूको जुन हामी डिपेन्डेन्सी हेर्छौं नि एकअर्कासँग, त्यो चाहिँ के हुन्छ? नट लिनियर, ठीक छ। इन्टेन्सिटी बढ्यो भने लाउडनेस पनि बढ्छ, हैन? तर जति मात्रामा इन्टेन्सिटी बढ्यो त्यति मात्रामा के हुन्छ त? लाउडनेस बढ्दैन, ठीक छ। कुरा बुझ्यौं होला। इन्टेन्सिटी र लाउडनेस बीच डाइरेक्ट रिलेसन छ, तर जति मात्रामा इन्टेन्सिटी बढ्यो त्यति मात्रामै लाउडनेस बढ्छ भन्ने छैन हो। त्यही भएर यिनीहरू चाहिँ के हो? नट लिनियर रिलेसन भयो। सपोज कसरी बुझाउन सकिन्छ भने, सपोज हाम्रो इन्टेन्सिटी चाहिँ हामीले, हैन, 1 वाट पर मिटर स्क्वायर टु 100 वाट पर मिटर स्क्वायर बढायौं अरे, ठीक छ। इन्टेन्सिटीलाई कहाँदेखि कहाँ इन्क्रिज गर्यौं त भन्दा 1 वाट पर मिटर स्क्वायर देखि 100 वाट पर मिटर स्क्वायरमा इन्क्रिज गर्यौं अरे। अब हामीले यहाँ के गर्यौं त? 100 टाइम्सले के गर्यौं? इन्टेन्सिटीलाई इन्क्रिज गरायौं। तर जब हामी लाउडनेस हेर्छौं नि, लाउडनेस चाहिँ के भइरा हुन्छ त? 2 टाइम्सले इन्क्रिज हुन्छ अथवा डबल भएको हुन्छ यो बेलामा। बुझ्नुभयो के हुँदो रहेछ त भन्दा, यदि मैले 100 टाइम्सले इन्टेन्सिटी बढायो भने लाउडनेस कति त? 2 टाइम्सले इन्क्रिज हुँदो रहेछ। सो यसको मतलब के लेख्न सकिन्छ भने यसलाई, अब यो रिलेसन त कस्तो आयो त भन्दा लगको कुरा जस्तो आयो। लग बेस 10 100 गर्नुको मतलब यहाँनेरि 2 आउँछ नि हो। यस्तै खालको यसले एउटा रिलेसन देखायो। अब यसको यो आखिरी कस्तो गरे होला भन्दाखेरि एउटा एक्सपेरिमेन्टल भेरिफिकेसन होला, हैन? एक्सपेरिमेन्ट के हो थाहा छैन हामीलाई। सो के भयो त? यस्तो खालको एउटा रिलेसन देखायो। तपाईले जुनै नम्बर लिए पनि यस्तै खालको रिलेसन आउँछ यहाँनेरि है। सो एउटा लोगारिथमिक तरिकाले चेन्ज हुने भइछ। यही कुरा चाहिँ हाम्रो वेबर र फेचर भन्ने मान्छेले डिस्क्राइब गरे केमा? वेबर फेचर ल भनेर यो कुराले ल भयो एउटा। यो लले चाहिँ के भन्छ त भने, लाउडनेस अफ अ साउन्ड भनेको लाउडनेस अफ ए साउन्ड के हुन्छ त? सपोज लाउडनेस अफ अ साउन्डलाई हामीले यल भनेर गर्यौं भने इज प्रोपोर्शनल टु द लोगारिथम अफ इन्टेन्सिटी अफ साउन्ड, ठीक छ। के हुने रहेछ त? हेर्यौं भने लाउडनेस अफ अ साउन्ड चाहिँ प्रोपोर्शनल टु लोगारिथम अफ इन्टेन्सिटी अफ साउन्ड हुने रहेछ। द्याट इज के हुने रहेछ त? एल भनेर लोगारिथम लेख्यौं भने एल इज प्रोपोर्शनल टु लग, हामीले यसको बेस चाहिँ 10 लिने गर्छौं जेनेरली, लग बेस 10 आई लेख्नु पर्ने हुन्छ। र एल इज इक्वल्स टु हालेपछि यहाँनेरि एउटा कन्स्टेन्ट के आउँछ? कति हुने रहेछ त भन्दा लग बेस 10 यहाँनेरि आई हुने रहेछ। र के भनेको एउटा कन्स्टेन्ट हो। र यसलाई चाहिँ के भन्छ भन्दाखेरि यो भनेको हाम्रो वेबर
फेचर रिलेसन हुन्छ है। के भन्ने रहेछ यसलाई वेबर फेचर रिलेसन भनेर भन्दो रहेछ। अब लेट यहाँनेरि हामी के सपोज गर्छौं भन्दा लेट आई नट बी थ्रेसहोल्ड अफ हियरिङ। थ्रेसहोल्ड अफ हियरिङ, थ्रेसहोल्ड अफ हियरिङ भनेको के हो त, तपाईले जब आई नट छ नि, आई नटले के दिन्छ त तपाईको कानले सुन्न सक्ने, ह्युमन इयरले सुन्न सक्ने सबसे मिनिमम इन्टेन्सिटी अफ साउन्ड कति हो भनेर दिन्छ। सो सबसे मिनिमम इन्टेन्सिटी अफ साउन्ड सुनिने भनेको आई नट हो, जसलाई चाहिँ थ्रेसहोल्ड अफ हियरिङ भनेर पनि भनिन्छ। ठीक छ, आई नट भन्दा जब इन्टेन्सिटी तल जान्छ साउन्डको त्यसपछि हामीले साउन्ड सुन्न सक्दैनौं। सो सपोज इन्टेन्सिटी आई नट हुँदाखेरि लाउडनेस के हुन्थ्यो अरे एल नट भनेर मानौं। ठीक छ, ठीक छ, जब आई नट हुन्छ लेट आई नट बी थ्रेसहोल्ड अफ हियरिङ देन लाउडनेस फर द करेस्पोन्डिङ थ्रेसहोल्ड अफ हियरिङ इज एल नट। सो देयरफोर हामीले के लेख्न सक्यौं, यसलाई यहाँ माथिको रिलेसनलाई हामीले इक्वेसन 1 भनेर लेखौं। अब के हुन्छ एल नट इज इक्वल्स टु के लग बेस 10 आई नट हुने रहेछ। यसलाई हामीले इक्वेसन 2 भनेर मानौं है, बुझ्नुभयो होला। अब इक्वेसन 1 र 2 लाई सबट्र्याक्ट गरौं। सबट्र्याक्टिङ इक्वेसन 2 फ्रम 1, सबट्र्याक्टिङ इक्वेसन 2 फ्रम 1 गर्दाखेरि के हुन्छ एल माइनस एल नट भनेको के हुन्छ के यहाँनेरि लग आई छ र माइनस के लग आई नट भनेर छ है यहाँनेरि। सो अब यो दुईटा सबट्र्याक्ट गरियो र यहाँनेरि के आउँछ हेर्नु त एल माइनस एल नट इज इक्वल्स टु के यहाँनेरि लग आई माइनस लग आई नट हुने भयो हैन। अब हामीलाई के थाहा छ त लग एम बाई एन छ भने यसलाई हामीले कसरी लेख्न सकिन्छ लग एम माइनस लग एन भनेर लेख्न सकिन्छ नि। सो यहाँ पनि त्यही रिलेसन युज गर्छौं। सो एल माइनस एल नट भनेको के हुने रहेछ त के लग आई बाई आई नट हुने रहेछ। ठीक छ, यो रिलेसन हाम्रो आयो। सो अब यो एल माइनस एल नटले चाहिँ के दिन्छ त भन्दा एल माइनस एल नटले लाउडनेस एबभ थ्रेसहोल्ड भ्यालु दिन्छ। ठीक छ, सो एल माइनस एल नट गर्दा हामीले के पायौं त भन्दाखेरि थ्रेसहोल्ड भन्दा चाहिँ कति माथि छ त हाम्रो लाउडनेस भन्ने कुरा पाउँछौं नि। सपोज यो एल भनेको त के लेख्न सकिन्छ एल नट प्लस समथिङ एउटा भ्यालु हुन्छ र माइनस एल नट गरेपछि त एक्स पायौं नि। सो एक्स भनेको के हो त थ्रेसहोल्डमा हामीले अझै धेरै लाउडनेस कति छ भनेर भेटे जस्तो भयो। सो एल माइनस एल नट गर्दाखेरि हामीले थ्रेसहोल्ड भन्दा हाम्रो लाउडनेस कति माथि छ भनेर इन्डिकेट गरे हो नि। ठीक छ, थ्रेसहोल्ड भन्दा माथि भनेको हाम्रो थ्रेसहोल्ड भनेको मिनिमम भ्यालु हो नि। मिनिमम भ्यालु भन्दा कति माथि हाम्रो हियरिङ छ भनेर भेट्यो र यो लाउडनेस एबभ थ्रेसहोल्ड भ्यालुलाई चाहिँ के भनेर भन्छ त इन्टेन्सिटी लेभल भनेर भन्छ। ठीक छ, यसलाई के भन्छ इन्टेन्सिटी लेभल अथवा बिटा भनेर भन्छ। ठीक छ, बिटा भनेर भन्छ। देयरफोर हामीले के लेख्न सक्यौं त बिटा भनेको के हुन्छ के लग बेस 10 आई बाई आई नट भनेको के हुन्छ हाम्रो इन्टेन्सिटी लेभल हुन्छ है। यसरी चाहिँ हामीले मेजर गर्न सक्यौं। अब सपोज के इज इक्वल्स टु चाहिँ 1 भएर ठीक छ, हाम्रो यो इक्वेसन मेन इक्वेसन हो। यसले हामीलाई के दिन्छ भन्दा इन्टेन्सिटी लेभल दिन्छ। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो याद गर्नु पर्यो है। ठीक छ, यो भनेको हाम्रो के हो इन्टेन्सिटी लेभल हो। अब अर्को कुरा हामीले हेर्नु पर्ने भनेको सपोज के इज इक्वल्स टु 1 भयो भने हामीले बिटालाई चाहिँ केमा मेजर गर्छौं त बीईएल भन्ने युनिटमा मेजर गर्छौं। ठीक छ, बीईएल बेल भन्ने युनिटमा मेजर गर्छौं है, यसरी मेजर गर्छौं। सो यदि इफ हाम्रो के भयो त आई इज इक्वल्स टु 10 टाइम्स आई नट भयो भने के हुन्छ त बिटा भनेको के हुन्छ सपोज के इज इक्वल्स टु 1 को केसको कुरा गरिरहेका छौं हामी। के इज इक्वल्स टु 1 भयो भने अनि अब बिटा भनेको लग बेस 10 आई भनेपछि 10 आई नट बाई आई नट हुन्छ। यसको मतलब यहाँ के आयो लग बेस 10 10 छ, 10 लाई कति पावरमा रेज गर्दा 10 आउँछ भन्दा 1। सो यसले मलाई के दिन्छ त 1 बेल दिन्छ। सो 1 बेल भनेको चाहिँ के रहेछ त भन्दा थ्रेसहोल्ड अफ हियरिङ भन्दा
थ्रेसहोल्ड अफ हियरिङ जुन छ हाम्रो थ्रेसहोल्ड अफ हियरिङ I0 भन्दा कति त 10 टाइम्स चाहिँ इन्टेन्सिटी हुनु ठीक छ। जब k = 1 हुन्छ र हाम्रो इन्टेन्सिटी जुन छ त्यो चाहिँ 10 टाइम्सले थ्रेसहोल्ड अफ हियरिङ छ भने त्यसलाई के भन्छ त 1 बेल भनेर भनिन्छ। सो अब बेल भनेको चाहिँ एकदमै ठुलो युनिट हुने रहेछ ठीक छ। सो बेल भन्दा हामी सानो युनिट डेसिबल युज गर्छौं DECIBEL यसलाई चाहिँ डीबी भनेर लेख्छ। सो 1 बेल भनेको चाहिँ कति हुन्छ त 10 डीबी हुन्छ ठीक छ। एक बेलमा 10 डेसिबल हुन्छ। सो हामीले के लेख्न सक्यौं त भन्दा सपोज यहाँनेर हामीले के भेटेको थियो हाम्रो इक्वेसन के थियो b = log base 10 I/I0 यो त बेलमा हुन्छ नि त युनिट। अब 1 बेल भनेको 10 डीबी हो। सो b beta = log base 10 I/I0 1 बेल यसलाई मैले इन्टु 1 बेल लेख्न सक्छु। सो यो भनेको 10 डीबी हुँदो रहेछ। सो मेरो इक्वेसन के आयो त डेसिबलमा क्याल्कुलेट गर्नु पर्यो भने 10 log base 10 I/I0 डीबी हुँदो रहेछ ठीक छ। मेरो इक्वेसन के आयो त डेसिबलमा लेख्नु पर्यो भने 10 log base 10 I/I0 ले चाहिँ मलाई डेसिबलमा। सो यो एउटा इक्वेसन याद गर्नु पर्यो तपाईले के सँग याद गर्नु पर्यो k = 1 हुँदाखेरि मैले बीटालाई बेल भन्ने युनिटमा लेख्न सक्ने रहेछु र 1 बेल भनेको चाहिँ के हुने रहेछ त 10 टाइम्स इन्टेन्सिटी अफ ओरिजिनल साउन्ड हुँदो रहेछ। अब बेल भनेको एकदम ठुलो युनिट हुन्छ त्यसैले बेललाई मैले डेसिबलमा एक्सप्रेस गर्छु। एक बेल भनेको 10 डेसिबल। सो हाम्रो यो माथिको इक्वेसन त बेलमा थियो। अब 10 डीबी लेख्दाखेरि 10 log base 10 I/I0 चाहिँ हाम्रो भ्यालु हुने रहेछ। सो इफ I = 10 टाइम्स I0 भयो अरे ठीक छ। अब डेसिबलमा हामी क्याल्कुलेट गरौँ के हुन्छ त बीटा = 10 log base 10 10 I0/I0 हुन्छ। यो भनेको कति आयो त यहाँनेर 10 यहाँनेर डीबी छ है। सो 10 log base 10 यहाँनेर 10 डीबी आउने भयो। सो बीटा भनेको कति आउने भयो त 10 डीबी आउने भयो। सो हाम्रो इन्टेन्सिटी लेभल चाहिँ 10 डीबी आउने रहेछ। हाम्रो इन्टेन्सिटी 10 डीबी आउनुको मतलब के हो त भन्दा हाम्रो थ्रेसहोल्ड भन्दा 10 टाइम्सले I ज्यादा छ। त्यो बेलामा के आउने रहेछ हाम्रो I को भ्यालु आउने रहेछ ठीक छ। सो 10 डीबी हुनु भनेको के रहेछ त भन्दा हाम्रो इन्टेन्सिटी जुन छ त्यो चाहिँ थ्रेसहोल्ड इन्टेन्सिटी भन्दा 10 टाइम्सले ज्यादा रहेछ भनेर भन्नु जस्तो हो है। अब अर्को कुरा हामीले हेर्नु पर्ने भनेको सपोज इफ log base 10 I/I0 = 0.1 छ भने के हुन्छ और I/I0 ले यतापट्टि राख्ने उतापट्टि के हुन्छ त एन्टी लग उताबाट लगेपछि एन्टी लग 0.1 हुन्छ है। एन्टी लग 0.1 भनेको 1.26 और I = 1.26 इन्टु I0 लेख्यौं हामीले। यसले के दियो त सो 1 डीबी हुनु भनेको सपोज 1 डीबी यहाँ कसरी ल्याइयो त भन्दा हामीले सपोज यहाँनेर इन्टेन्सिटी लेभल बीटा = के लेखेका छौं 10 log 10 I/I0 लेखेका थियौं। सपोज इन्टेन्सिटी लेभल 1 छ भने यहाँनेर 1/10 आयो नि त यो 10 यतापट्टि गयो अनि यहाँनेर log base 10 I/I0 भयो। सो इन्टेन्सिटी लेभल 1 डेसिबल हुनुको मतलब चाहिँ के रहेछ त भन्दा हाम्रो थ्रेसहोल्ड भन्दा 1.26 टाइम्सले I बढी हुँदो रहेछ ठीक छ। 1 डेसिबल हुनुको मतलब हाम्रो थ्रेसहोल्ड भन्दा 1.26 टाइम्सले चाहिँ के हुनु पर्ने रहेछ इन्टेन्सिटी ज्यादा हुनु पर्ने रहेछ। त्यसैगरी
10 dB हुनु भनेको के रहेछ त हाम्रो I0 भन्दा I चाहिँ 10 टाइम्सले ज्यादा रहेछ भन्नु जस्तो हो। सो यहाँबाट अब के रहेछ त I माइनस I0 गरियो भने के आउँछ त I भनेको हाम्रो 1.26 I0 माइनस I0 छ यहाँनेरि, यो भनेको 0.26 I0 हो अथवा 26% अफ I0 भयो। सो यहाँबाट के देखाउन सकिन्छ त यदि हाम्रो I0 भन्दा 26% ले हाम्रो इन्टेन्सिटी इन्क्रिज भयो भने के हुन्छ त हाम्रो इन्टेन्सिटी लेभल चाहिँ 1 dB ले इन्क्रिज भयो भन्न सकिन्छ। ठीक छ, जति हाम्रो थ्रेशोल्ड अफ हियरिङ छ त्यो भन्दा 26% ले इन्क्रिज भयो भने चाहिँ हाम्रो इन्टेन्सिटी लेभल के हुने रहेछ 1 डेसिबल ले इन्क्रिज भयो भन्न सकिने रहेछ। अब यहाँनेरि हामीले कुरा बुझ्यौं होला। सपोज हामीले के थाहा पायौं त भन्दा 1 dB को थाहा पायौं, त्यसैगरी अरु बेग्लै बेग्लै इन्टेन्सिटीहरु छ हैन। यहाँनेरि तपाईहरुले अब टेबलहरुमा हेर्न सक्नुहुन्छ। सपोज थ्रेशोल्ड अफ पेन भनेर छ, थ्रेशोल्ड अफ पेन भनेर छ एउटा कुरा। थ्रेशोल्ड अफ पेन भनेको चाहिँ तपाईले त्यो साउन्ड भन्दा बेसी तपाईको इन्टेन्सिटी भयो भने के हुन्छ तपाईलाई पेन हुन थाल्छ। सो थ्रेशोल्ड अफ पेन भनेको I भनेको 1 वाट पर मिटर स्क्वायर मा हुन्छ। सो अब बीटा भनेको कति हुन्छ त लग सरी यहाँ अगाडि 10 पनि छ, 10 लग बेस 10 I बाइ I0 हाम्रो फर्मुला। यहाँनेरि 10 लग बेस 10 यहाँनेरि कति आयो 1 आयो, तलतिर 10 टु द पावर माइनस 12 छ। हाम्रो थ्रेशोल्ड अफ हियरिङ भनेको चाहिँ 10 टु द पावर माइनस 12 हो। सो यहाँनेरि कति आयो लग सरी 10 लग बेस 10 यहाँनेरि 10 टु द पावर 12 आइपुग्यो है। सो यहाँनेरि कति आयो त 12 इन्टु 10 आयो, 10 तल झर्छ। सो 120 dB आयो। सो यसको मतलब के हुने रहेछ त यदि हाम्रो इन्टेन्सिटी लेभल चाहिँ हैन हाम्रो इन्टेन्सिटी लेभल चाहिँ 120 dB भन्दा ज्यादा भयो भने के हुन्छ त भन्दा त्यो चाहिँ थ्रेशोल्ड अफ पेनमा पर्छ। ठीक छ, बुझ्नुभयो होला कुरा। सो यसरी चाहिँ तपाईहरुले भेट्न सक्नुहुन्छ। तपाईलाई क्वेशनमा के सोधिरा हुन्छ, तपाईलाई बेलमा सोधेको हुन सक्छ। तपाईले बेललाई केमा कन्भर्ट गर्नु पर्यो, यो फर्मुलाका लागि कन्भर्ट गर्नु पर्यो। 1 बेल इक्वल्स टु 10 dB मा कन्भर्ट गर्नु पर्यो र कहिलेकाहीँ चाहिँ लाउडनेसहरु पनि दिन सके हुन सक्छ र लाउडनेसहरु दिँदाखेरि L माइनस L0 गर्नु पर्यो। हाम्रो इन्टेन्सिटी लेभल बीटा भनेको के हो त L माइनस L0 हो। त्यसरी तपाईले न्यूमेरिकलहरु गर्न सक्नुहुन्छ र विभिन्न भ्यालुहरु हुन्छ हैन। सपोज हाम्रो इन्टेन्सिटी लेभल 10 टु द पावर माइनस 12 देखि 10 टु द पावर माइनस 11 भयो भने यो चाहिँ 10 dB ले बढ्छ। ठीक छ, यसरी बढ्दै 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 जाने हो। सपोज 10 टु द पावर माइनस 12 देखि 10 टु द पावर माइनस 10 भयो भने कति हुन्छ त यहाँनेरि 20 डेसिबल हुन्छ। यसरी बढ्दै बढ्दै जान्छ। यहाँनेरि त कति छ त 10 टाइम्सले इन्क्रिज भयो, यहाँनेरि 100 टाइम्सले इन्क्रिज भयो। 10 टाइम्सले इन्क्रिज गर्दा 10 डेसिबल, 100 टाइम्सले इन्क्रिज गर्दा 200 डेसिबल, 1000 टाइम्सले गर्नुभयो भने 30 डेसिबल, 1 लाख ले गर्नुभयो 10,000 ले गर्नुभयो भने 40 डेसिबल। यसरी नै बढ्दै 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 भ्यालुहरु जान्छ। सो हामीलाई मेन कुराहरु चाहिने भनेको चाहिँ यति नै कुराहरु हो है। सो आज हामीले इन्टेन्सिटी एन्ड लाउडनेस अफ साउन्डको बारेमा स्टडी गर्यौं। त्यसैगरी यसको विभिन्न युनिटहरुको बारेमा स्टडी गर्यौं। सो मलाई लाग्छ बुझ्नु भयो होला। बुझ्नु भएन भने चाहिँ तपाईहरुले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कति नम्बरमा कन्ट्याक्ट गर्ने त भन्दा 9849595895 मा तपाईलाई के क्वेरीजहरु भयो अथवा तपाईलाई पनि के कन्ट्रिब्युसन गर्न मन छ भने यो नम्बरमा कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। भन्न सक्नुहुन्छ कि मलाई यो सब्जेक्टमा कन्ट्रिब्युसन गर्न मन छ हैन। सो अर्को भनेको तपाईले चाहिँ जोइन गर्नुहुन्छ, हामीलाई ग्रुपमा जोइन गर्न सक्नुहुन्छ, नेपाल अनलाइन स्कुलमा जोइन गर्न सक्नुहुन्छ, आफ्नो क्वेरीजहरु राख्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।